ओके लेट्स अब यो ग्राफ हाम्रो अर्को नेक्स्ट च्याप्टर हो अथवा नेक्स्ट युनिट हो। यो चाहिँ अलिक ठुलो च्याप्टर छ यसमा चाहिँ हैन। यो 15 आवर्सको हो। हामीले 12 आवर्सको र 10 आवर्सको भ्यायौँ। यो 12 आवर्सको फर्स्ट च्याप्टरमा चाहिँ एउटा टेबुलेक्स भन्ने छुटेछ, त्यसको नि बुकमा नम्बर हो। त्यसको चाहिँ म यो टेबल के अरे ग्राफ सकेपछि पढाउँछु हैन। अनि यो 2 नम्बरको सबै भयो। अब नाउ इज द नेक्स्ट युनिट भनौँ, नयाँ युनिट। अब ग्राफ सुरु भयो। यो ग्राफ चाहिँ अलिकति ठुलो छ हैन, धेरै छ र यसबाट यो ग्राफ फेरि अलिक सजिलो पनि छ, किन ग्राफहरू बनाउने त्यसको क्याल्कुलेसनहरू छ, फिगरहरू बनाएर हैन अलिक सजिलो पनि छ। र यसबाट लगभग 30 मार्क्स जस्तोको एक्जाममा आउँछ भनौँ। कहिले कहिले एउटा क्वेसन थोरै आयो भने 25, एउटा क्वेसन अलिकति धेरै भने 30 to 40 को बिचमा मार्क्स आउँछ क्या। राम्रोसँग गऱ्यो भने यो ग्राफबाट मार्क्सहरू पनि आउँछ र नम्बर धेरै आउने पनि एकदम होप हुन्छ। र यो ग्राफ त्यति गाह्रो पनि छैन, किनकि ग्राफहरू फिगर्स हो, त्यसको क्याल्कुलेसन सानो सानो क्याल्कुलेसनहरू छ हैन। र अलिकति सजिलो पनि छ ग्राफको फिगर्सहरूबाट। र लेट्स स्टार्ट आवर नेक्स्ट च्याप्टर, ग्राफ थ्योरी अथवा ग्राफ। ग्राफ भनेपछि कुनै पनि पिक्चरियल रिप्रेजेन्टेसन हो। र ग्राफ चाहिँ अब इरेगुलर सब्जेक्ट अथवा जियोमेट्रिकल सर्फेस भनौँ हैन। जियोमेट्रिकल सर्फेस भनेको कुनै हामीले डाँडा काँडा यस्तोको नक्साहरू हेऱ्यौँ भने चाहिँ रफली हेर्नु न, हामीले नेपालकै नक्सा हेऱ्यौँ भने रफली छ तलमाथि भएको, तर अन्दाज गर्ने हो भने त्यो रफ नेपालको नक्सालाई चाहिँ एउटा रेक्टेङ्गल जस्तो भनौँ न, माथिको घेरा तलको घेरा लेफ्ट ह्यान्ड साइड राइट ह्यान्ड साइड हैन, चारवटा घेरा बनायौँ भने त्यो एउटा रेक्टेङ्गल जस्तो फर्ममा आउँछ। भनेपछि त्यसलाई हामीले एउटा ग्राफिकल रिप्रेजेन्टेसन चेन्ज गर्यो। यो त कुन एकदम इरेगुलर तलमाथि क्यारकर भएको ग्राफलाई चाहिँ त्यसको चाहिँ अन्दाजी स्ट्रेट लाइनहरू तान्यो भने त्यो कुनै एउटा सेपमा आउँछ भनौँ ग्राफको। अब 3 कर्नर सेप होस्, 4 कर्नर सेप होस्, 5 कर्नर सेपमा होला, 8 कर्नर सेपमा होला, कुनै न कुनै स्ट्रेट लाइनको कर्नरकोहरू कनेक्टेड भएर चाहिँ त्यो सेपमा आउँछ। र त्यस्तो सेपमा चाहिँ पहिला ग्राफ इरेगुलर सब्जेक्टलाई इरेगुलर सर्फेसलाई जोग्राफिकल सर्फेसलाई चाहिँ पहिला ग्राफमा रिप्रेजेन्ट गर्ने। अनि ग्राफमा रिप्रेजेन्ट गरेपछि अनि बल्ल त्यसमा के क्याल्कुलेसन गर्ने हो त, के क्याल्कुलेट गर्ने हो, त्यसमा नि क्याल्कुलेसनको प्रोसेस हामीले अगाडि लाने हो। जस्तै यहाँ एउटा पहिला त्यो ग्राफको फिगर ल, दिस इज एउटा वान अफ द जोग्राफिकल सर्फेस भनौँ। यो चाहिँ एउटा सानो फिगर हो, जोग्राफिकल रिप्रेजेन्टेसनको फिगर भयो। यो जोग्राफिकल रिप्रेजेन्टेसनको फिगरलाई चाहिँ यसमा चाहिँ यहाँ घेराहरू त क्यारमेर छ नि त, यो घेराहरू क्यारमेर छ यसमा। यो केरमेर यसरी स्ट्रेट लाइनले नजोडेको घेरालाई चाहिँ अब हामीले ग्राफमा रिप्रेजेन्ट गर्यो भने त यसरी इरेगुलर सर्फेस अब इरेगुलर लाइन्सले जोड्न सक्दैनौँ। यसलाई स्ट्रेट लाइन बनाउनु पर्छ जस्तो खालको बनाए पनि, तर स्ट्रेट लाइन बनाउँदा एक्ज्याक्ट सर्फेसको एरिया त आउँदैन, तर सिमिलारिटी आउँछ। र त्यो सिमिलारिटीमा चाहिँ हामीले क्याल्कुलेसन गर्ने भएको। र अब यसलाई चाहिँ हामीले ग्राफमा चेन्ज गरौँ। यो एक्ज्याक्ट जोग्राफिकल लोकेसन सर्फेसलाई चाहिँ ग्राफमा रिप्रेजेन्ट गर्दा यसरी रिप्रेजेन्ट भयो। त्यो चाहिँ 1 2 3 4 वटा भनौँ न, 1 2 3 4 वटा टुक्रा थियो। यहाँ पनि 1 2 3 4 वटा टुक्रा। यो 4 वटा टुक्रालाई 4 वटा भागलाई चाहिँ यसलाई पनि यहाँ यसलाई यसरी 4 वटा भागमा, र जहाँ चाहिँ दुईटा लाइनको पोइन्ट्स पर्छ त्यसलाई चाहिँ भर्टेक्स भनिन्छ। जहाँ दुईटा लाइन्सहरू कनेक्टेड हुन्छ त्यसलाई भर्टेक्स भनिन्छ। दुईटा भर्टेक्स बीच अथवा दुईटा कर्नर बीच जुन लाइन बन्छ त्यो चाहिँ एज हो। त्यही भएर E1 E2 E3 भनेको एज नम्बर 1, एज नम्बर 2, एज नम्बर 3 हो। र जहाँ चाहिँ यो GRE SHE WOR BUF लेखेको यो फुल स्टप जस्तो एउटा पोइन्ट देखिएको छ, त्यो बिन्दु देखिएको छ, द्याट इज भर्टेक्स। र ग्राफमा भर्टेक्स र एज नै हो। त्यही भर्टेक्स र एजको हेल्पले हामीले अरू सबै कुराहरू चाहिँ प्रोसेसिङ गर्ने, क्याल्कुलेसन गर्ने हैन, क्याल्कुलेट गर्ने सबै कुराहरू भर्टेक्स र एजमै डिपेन्ड हुन्छ। भर्टेक्स र एजमा कसरी क्याल्कुलेट गर्ने, के फर्मुला लाउने, जे कुरा पनि ग्राफमा नम्बर अफ भर्टेक्स, नम्बर अफ एज, कनेक्सन इन अ भर्टेक्स, कनेक्सन इन अ एज, यही भर्टेक्स र एजकै कुराहरूमा चाहिँ हाम्रो क्याल्कुलेसन हुन्छ, सबै प्रोसेसिङ हुन्छ, स्टेप हुन्छ। जे कुरा रिप्रेजेन्ट हुन्छ ग्राफमा इट डिपेन्ड्स अपन भर्टेक्स एन्ड एज। ए भर्टेक्स एन्ड एज 4 गुना जोडिएर त स्क्वायर बन्यो, भर्टेक्स एन्ड एज 3 गुना जोडिएर रेक्टेङ्गल बन्यो। भनेपछि भर्टेक्स र एजमै हामीले सबै ग्राफको क्याल्कुलेसनहरू चाहिँ गरेर देखाउँछौँ। र
That is how we transform geographical location into graphical representation in the form of vertex and edge, and we calculate on that vertex and edge. Okay, first मा फेरि जाउँ फर्स्ट बाट अब ग्राफ अब सिम्पल ग्राफ अघिको जुन फिगरको ग्राफ देखाएँ त्यो सिम्पल ग्राफ हो त्यो ग्राफलाई अनडाइरेक्टेड ग्राफ भनिन्छ किनकि ग्राफको कुनै पनि एउटा इन्डमा एरो भनौँ न एरो अथवा तीर अथवा यता जाने वे भनेर जुन एरो देखाइँदैन त्यो चाहिँ जताबाट जता नि जान सक्छ भन्छ द्याट इज अनडाइरेक्टेड ग्राफ यदि त्यहाँ एरो भएको भए यता जाने भनेर पोइन्टेड इन्ड भएको भए द्याट विल बी डाइरेक्टेड ग्राफ डाइरेक्टेड भनेपछि डाइग्राफ त्यसले चाहिँ एरो देखाउँछ अनडाइरेक्टेड ग्राफ भनेको जस्ट अ स्ट्रेट लाइन विदाउट एनी डाइरेक्सन द्याट इज अनडाइरेक्टेड ग्राफ र सुरुमा अ ग्राफ अर अनडाइरेक्टेड ग्राफ अ ग्राफ जी अब ग्राफलाई जीले रिप्रेजेन्ट गर्यो भने ग्राफ जी कन्सिस्ट अफ अ सेट अफ भर्टेक्स भनेपछि अघि मैले भने ग्राफमा चाहिँ भर्टेक्स र भर्टेक्स भी अर नोड्स त्यो कनेक्सन पोइन्ट हो दुईटा लाइन जोडिने पोइन्टलाई भर्टेक्स भनिन्छ अथवा नोड्स भनिन्छ र त्यो भर्टेक्सहरूबाट निकालिएको लाइन्सलाई चाहिँ एज भनिन्छ ई वेयर एन्ड अ सेट ई अफ एजेस अर आर्क्स कहिले कहिले एजहरू यस्तो घुमेको नि हुन सक्ला होइन कुनै कन्डिसनमा घुमाइएर लयो भने त्यसलाई घुम्ती गोलो खालको एजलाई चाहिँ आर्क्स भनिन्छ अथवा स्ट्रेट भयो भने एज भयो लाइन भयो सच द्याट एज ई बिलोङ्स टु क्यापिटल ई भनेको अघि यो फिगरमा हामी जुन देख्यौँ E1 E2 E3हरू चाहिँ एउटा ईको सेटमा पर्नु पर्यो किनकि एउटा ग्राफभित्र 5वटा एजेस छ भने त्यो 5वटा एजेसलाई क्यापिटल ईले रिप्रेजेन्ट गर्छ अनि एउटा ग्राफमा 4वटा भर्टेक्स छ कुना छ भने त्यसलाई क्यापिटल भीले चाहिँ रिप्रेजेन्ट गर्छ भनेपछि त्यो ग्रुपभित्र त्यो ग्राफको भर्टेक्सहरू पर्छ ठुलो that is associated with an unordered pair of vertex भनेको भर्टेक्स पेयरहरू जुन पनि अनअर्डर र अर्डर पछि आउँछ and if there is a unique edge E associated with the vertex V and W we write भनेपछि कुनै पनि एउटा एज भनेको एउटा घेराको दुईटा कर्नर हुन्छ हैन एउटा यता लेफ्ट ह्यान्ड साइड राइट ह्यान्ड साइड भने एउटा घेरा हामीले यसो लाइन तान्यो भने त दुईटा इन पोइन्ट्स आउँछ भनेपछि त्यो इन पोइन्ट्स V र W हो भने द्याट एज विल रिप्रेजेन्ट ई एज भनेको V र W अर WB अथवा यताबाट लेफ्ट टु राइट अर राइट टु लेफ्ट अथवा टप टु बटम बटम टु टप जे भने पनि कुनै पनि एउटा घेरा तानेपछि अथवा एउटा लाइन तानेपछि त्यसको दुईटा इन पोइन्ट्स हुन्छ त्यो इन पोइन्ट्स चाहिँ V र W हो अथवा W र B जे भने पनि फरक पर्दैन इन दिस कन्टेक्स्ट VW denotes an edge between V and W in an undirected graph and not an ordered pair त्यो ordered pair भनेको कताबाट कता गयो भन्ने छैन अनडाइरेक्टेड ग्राफमा चाहिँ डाइरेक्सन छैन कताबाट कता गयो भन्ने नभएपछि द्याट इज नट एन अर्डर पेयर र डाइरेक्टेड ग्राफमा पनि भर्टेक्सको ग्रुप V हुन्छ एजको ग्रुप E हुन्छ सानो ईहरू क्यापिटल ई भित्रको सेटमा पर्छ स्मल भीहरू चाहिँ क्यापिटल भी को भित्र पर्छ र विच डिनोट्स एन एज फ्रम V टु W र यसमा चाहिँ V टु W भनेपछि V बाट W तिर जानै पर्छ डाइरेक्टेड ग्राफमा चाहिँ एरोले V टु W तिर जानै पर्छ एरोले W टु V र V टु W एउटै हो भन्न पाइन्न V बाट W तिर गछ अथवा W बाट V तिर आछ मात्रै भन्न पाइन्छ किनकि एरो हेडले रिप्रेजेन्ट गर्छ यसमा चाहिँ डाइरेक्टेड हुन्छ एन एज E इन अ ग्राफ that is associated with the pair of vertices V and W is said to be incident on V and W are said to be incident on E and not to be adjacent vertices भनेको incident भनेको that they are started in V and ended in W or started in W or ended in V कताबाट कता एरो गछ दे आर सेड टु बी इन्सिडेन्ट अन एज ई एज भनेको V बाट सुरु भएर W मा गछ अथवा W बाट सुरु भएर कताबाट कता एरोमा गछ द्याट इज इन्सिडेन्ट एज भन्छ जुन एजलाई रिप्रेजेन्ट गरिन्छ त्यसलाई चाहिँ इन्सिडेन्ट एज
एन्ड टु बी एडजेसेन्ट एन्ड टु बी एडजेसेन्ट भर्टेक्स भनेको भी एन्ड डब्लु अथवा त्यसलाई एडजेसेन्ट भर्टेक्स जुन भर्टेक्सलाई युज गरिराखेको छ टच गरिराखेको छ द्याट इज एडजेसेन्ट भर्टेक्स देयरफोर if G is a graph directed or unguided with all the vertices in one group B, capital B, and all the edges in one set or group E, we write graph G is equal to V and E भनेको capital V भित्र त्यो जुन V and E छ हाम्रो त्यो जुन V and E छ E छ V and E छ capital V भित्र सबै V हरू छन् small v is vertices हरू र capital E भित्र सबै एजेसहरू चाहिँ रिप्रेजेन्ट गरिएछन् सबै एजेसहरू रिप्रेजेन्ट गरेर चाहिँ राखिएको छ ओके unless is the set A and B is assumed to be finite and B is assumed to be non-empty हैन कुनै पनि एउटा ग्राफ भएपछि त्यसमा एजेस र भर्टिसेसहरू हुन्छ र भर्टेक्स इज एज्युम टु बी नन एम्प्टी अब एउटा पनि भर्टेक्स भएन भने त त्यहाँ त ग्राफै हुन त खाली हुन्छ त्यही भएर मिनिमम पनि एउटा भर्टेक्स अथवा एउटा पोइन्ट एउटा थोप्ला छ भने पनि ग्राफको रिप्रेजेन्टेसन हो क्या त्यहाँ लाइन छैन भने पनि मिनिमम एउटा लाइन हुनुपर्छ ग्राफमा तर एउटा पनि लाइन छैन भने एउटा थोप्ला छ अथवा एउटा भर्टेक्स मात्रै छ भने पनि लाइनै स्टार्ट गरे छैन भने भर्टेक्स इज द मिनिमम एलिमेन्ट अफ द ग्राफ त्यही भएको भएर भी इज एज्युम टु बी नन एम्प्टी भनेको द लास्ट लाइनले ओके यो चाहिँ अब अघिको फिगर भयो राखेको बुकबाट अ ग्राफ मोडल अफ द हाइवे सिस्टम सोन इन फिगर 6.1.1 त्यही अघि माथिको यसमा रिप्रेजेन्टेसन भयो ओके यहाँ चाहिँ अघिको फिगरबाट भर्टेक्सहरूको नाम के हो र एजहरूको नाम के हो कतिवटा एज थियो भनेर चाहिँ हामीलाई चाहिँ भी र ई को नामहरू दिएको हो त्यति हो अब कसरी लेखिन्छ ग्राफमा भनेर यतिवटा एज यतिवटा भर्टेक्स 1 2 3 4 5 6 7 8 9 10 वटा यो एमयुडी एलएएन एसएचओ डिओयु भन्ने चाहिँ भर्टेक्सको नाम र E1 E2 E3 गरेर E13 सम्म चाहिँ एजको नाम द्याट इज इनसाइड ग्राफ जी लाई यसलाई कसरी रिप्रेजेन्ट गरिन्छ भनेर यो जी भन्ने ग्राफमा चाहिँ रिप्रेजेन्ट गर्नको लागि चाहिँ एज र भर्टेक्सलाई रिप्रेजेन्ट गरेको भर्टेक्स भीहरुमा यतिवटा भर्टेक्स छ एजहरुमा यतिवटा एज छ अनि एज E1 इज एसोसिएट विथ द अनअर्डर पेयर्ड E1 भनेको चाहिँ एज 1 जीआरई र एसएचई को बीचमा छ जीआरई र एसएचई भन्ने भर्टेक्समा एज E1 इन्सिडेन्ट अथवा बनेको छ and as E10 is associated with the order pair CIS and DOU भनेपछि सबै भर्टेक्सहरु सबै एजेसहरु कुनै न कुनै दुईटा भर्टेक्समा सबै एजेसहरु कुनै न कुनै दुईटा इन पोइन्ट्स अथवा भर्टेक्समा चाहिँ इन्सिडेन्ट अथवा बनेको हुन्छ दिस इज द एक्जाम्पल दिस इज द एक्जाम्पल अफ डाइरेक्टेड ग्राफ or डाइग्राफ डायग्राफ भयो यो चाहिँ डिफरेन्ट टाइप्स अफ फिगर्सहरु भयो डिफरेन्ट टाइप्स अफ डायग्राफहरु 1 2 3 4 अब कोही यताबाट यता गएको कोही यताबाट यता गएको हैन र यसको एरो रिप्रेजेन्टेसन यो पोइन्टमा चाहिँ एरोले यताबाट यता गयो भने दुईतिर एरो बनाउन पाइदैन हुन त बनायो भने पनि त्यो टु वे एरो हुन्छ टु वे रिप्रेजेन्टेसन हुन्छ दुईतिर बनायो भने त्यो टु वे हुन्छ फेरि कताबाट कता गयो भन्ने त्यो दुईतिर यताबाट यता जान्छ जस्तै यो भरौँ V2 र V3 को बीचमा E3 र E4 छ भनेपछि त्यो यताबाट यता नि गएको टु वे नै हो तर टु वे लाई चाहिँ एउटै लाइन तानेर एरो मात्रै दुईतिर बनाएर पाइदैन त्यो चाहिँ दुईटै एरो बनाउनु पर्छ र त्यस्तो दुईटै लाइन हुनेलाई प्यारलल लाइन्स भन्छ हैन प्यारलल एजेस र E3 र E4 चाहिँ V2 टु V3 V3 टु V4 ए प्यारलल लाइन्स होइन यसलाई प्यारलल भनेको एकतिरै एउटैतिर इन पोइन्ट्स हुने एकतिर जाने चाहिँ प्यारलल लाइन्स अहिले पछि पढाउनु हामी त्यो यो त V2 चाहिँ यो चाहिँ टु वे भएको यता E3 बाट V2 बाट V3 V3 बाट V2 फेरि रिटर्न ब्याक भएको टु वे एरो अनि यो जुन E7 भन्ने एरो छ यो गोलो जुन E7 भन्ने एरो छ गोलो
E7 भन्ने एरो चाहिँ के भयो त? यो गोल हो चाहिँ एउटै भर्टेक्स पोइन्टबाट सुरु भएर त्यही भर्टेक्समा घुमेछ। यस्तो खालके एउटै भर्टेक्सबाट सुरु भएर त्यही भर्टेक्समा इन्ड हुने एजलाई चाहिँ लुप भनिन्छ। लुप, त्यो आफूबाट आफूमै घुम्ने चाहिँ लुप हो, त्यस्तोलाई चाहिँ लुप भनिन्छ। A graph with parallel edges and loop, लुपहरू भनेको E3 लुप हो हैन, तर E1 र E2 चाहिँ के हो त? प्यारलल एजेस हो। किनकि V2 र V1 भर्टेक्समा चाहिँ यो दुईटा चाहिँ E1 एज 1 र एज 2 चाहिँ प्यारलल हो, किनकि एउटै भर्टेक्सबाट अर्को त्यही भर्टेक्समा एउटै नामको भर्टेक्समा दे आर गोइङ प्यारलली अथवा सेम टु सेम। त्यहाँ एक्जाम्पलमा नि दिएको छ E3 चाहिँ लुप भनेर हैन। E1 and E2 both are associated with the vertex pair behind, so as pair edges are called parallel edges. यो डिफिनेसनहरु अहिले हामी सबै डिफिनेसनहरु पढेछौं। यो डिफिनेसनहरु पछि काम लाग्छ। ओके, अब अर्को डिफिनेसन। हेलो, सुनिराखेको छ नि? हजुर सर। ओके ओके ओके, अहिले हामीले डिफिनेसन र यसको सिम्पल रिप्रेजेन्टेसनहरु मात्रै पढिराखेको छौं ग्राफको, त्यही भएको भएर हो। अब कुनै पनि भर्टेक्समा यो जुन फिगरमा यो नम्बर्सहरु देखिएको छ, A to B भनेको 8, A to D भनेको 4 हैन, E to B भनेको 9 अथवा D बाट यस्तो घुमेर गएको 12 B मा, भनेपछि त्यो भनेको एजेसको वेट हो। दैट इज नोन एज द वेट। सो दैट दिस टाइप्स अफ ग्राफ इज कल्ड वेटेड ग्राफ। भनेपछि त्यो चाहिँ त्यसको डिस्टेन्स होला अथवा लेन्थ होला, भनेपछि त्यसलाई चाहिँ वेट भनेर नाम दिएको हुन्छ। त्यसको त्यो कुनै बेला हामीले त्यसलाई किलोमिटर अथवा भनौँ कुनै सिटिजहरु जोडेको भने किलोमिटर भन्छौं हैन, कुनै सानो स्पेस जोडिएको भने सेन्टिमिटर हैन, के को युनिटमा रिप्रेजेन्ट गरेको छ। र यसरी भ्यालुहरु दिएको हुन्छ एजेसलाई, दुईटा भर्टेक्स बीच जोडिएको एजेसहरुलाई भ्यालुहरु दिएको हुन्छ, नम्बर्सहरु दिएको हुन्छ। त्यस्तो नम्बर्सलाई चाहिँ वेट of that एज भन्छौं, र that is known as weighted graph। र वेज अफ एज हुन्छ, त्यो एजको वेट हो, त्यो भ्यालु हो, र that is known as weighted graph। अरु चाहिँ त्यही कुरा एक्सप्लेन गरेर चाहिँ माथि वेटेज अनि लेन्थ अफ द पार्ट, दैट इज। अनि एउटाबाट यसमा यति जस्तै हामी ए बाट बी मा गयौं, बी बाट ई मा गयौं भने ए बाट यदि किलोमिटर हो भने त्यो 8 किलोमिटर हिँड्यौं, 8 किलोमिटर पछि बी बाट ई मा जाँदा 9 किलोमिटर, भनेपछि त्यो क्याल्कुलेसन गर्नलाई पनि युज हुने भएको भएर दैट इज नोन एज द वेटेड अफ द ग्राफ व्हिच प्रोवाइड्स द लेन्थ अफ अ पाथ। त्यो कुनै पनि पाथ भनौं न, म ए बी ई डी हिँड्ने भने ए बाट बी, बी बाट ई, ई बाट डी हिँड्ने भने ए बाट बी को 8 प्लस 9 प्लस 4 जोडेर दैट विल बी द टोटल लेन्थ अफ द पाथ। टोटल लेन्थ अफ द पाथ भनेको चाहिँ के भयो त? दैट इज द सम अफ देयर वेट। ओके, अब यो वेटेड ग्राफ पनि सम्झिने। त्यसको यो क्याल्कुलेसनमाहरु दिएको ए बी सी डी ई भन्दा त्यो फिगरबाट कति हुन्छ? ए बाट बी, बी बाट सी, सी बाट डी, डी बाट ई जाँदाखेरि 21 हुँदो रहेछ। तर ए बाट बी, बी बाट डी, डी बाट सी, सी बाट ई जाँदा चाहिँ 28 हुँदो रहेछ। त्यो चेन्जेस हुनु भएपछि यो चाहिँ पछि हाम्रो सर्टेस्ट पाथहरु फाइन्ड गरौँ न हैन, कुन बाटो जाँदाखेरि सर्ट पनि हुन्छ र छिटो पनि हुन्छ, त्यस्तो क्याल्कुलेसनहरुको लागि चाहिँ युज हुन्छ। सबैको पहिला भर्टेक्स र त्यसको लेन्थ दियो भने कुन बाटोबाट कताबाट हिँड्यो भने अथवा कुन बाटोबाट कसरी राख्यो भने चाहिँ सजिलो र सर्टेस्ट हुन्छ, थोरै डिस्टेन्स लाग्छ हैन, त्यस्तो बेलामा चाहिँ यो काम लाग्छ, सर्टेस्ट लाग्छ। जस्तै हामीलाई सिटीमा भरि पानीको पाइपलाइन राख्नु पर्यो भने कुन बाटोबाट लाँदा कताबाट यो पाइपहरु छिराउँदाखेरि सबै घरहरुमा पानीको पाइप पनि जान्छ र मेन लाइन चाहिँ कुन बाटोबाट चाहिँ छोटो पर्छ त, किनकि
पाइप किन्दाखेरि धेरै महँगो हुन्छ भने नि कताबाट लाँदाखेरि घरहरूलाई पनि सुविधा हुन्छ र पाइपको कस्ट पनि थोरै पर्छ त। त्यस्तो क्यालकुलेसनहरू चाहिँ जस्तै सिटीमा केबल कार के अरे केबल लाइन के अरे केबल कार होइन, सिटीमा टिभीको केबल राख्नु पर्यो भने कुन चोकबाट कुन चोकमा लग्यो भने धेरै घरहरूलाई फुलफिल गर्छ र सस्तो पनि पर्छ, त्यो कुराको क्यालकुलेसन चाहिँ यस्तो तरिकाले यो लेन्थ भन्ने यो ग्राफबाट चाहिँ क्यालकुलेसन गरिन्छ। फेरि होइन जस्तै हाइवे बनाउँदाखेरि पनि कताबाट लग्यो भने हाइवे चाहिँ छोटो बन्छ त, तर त्यो डेस्टिनेसनमा पुग्नै पर्यो, यहाँबाट भनेको ठाउँमा पुग्नै पर्यो, तर छोटो बनाउनु पर्यो। छोटो बनाएपछि के भयो त पैसा पनि थोरै लाग्नु भयो, होइन राम्रो त बनाउनु पर्यो, तर अब लामो घुमाउरो बनाउनुको सट्टा सट्ट सर्टकट छ, छोटो छ, छोटोबाट पनि डेस्टिनेसनमा पुग्न सकिन्छ भने छोटो क्यालकुलेसनहरू चाहिँ छोटो बाटोको क्यालकुलेसनहरू गर्नु पर्यो। त्यस्तो कुरामा चाहिँ यो ग्राफको चाहिँ एकदम युजफुल हुन्छ। ओके, ग्राफको एउटा युजफुल भनेको अहिले हाम्रो फेसबुकमा हो। फेसबुकमा पनि हामीले ग्राफ बनाउन सक्छौँ, किनकि हामी जो एकजना हामी युजर छौँ, हामी युजर्सले हामी कतिजना फ्रेन्डसँग हामी कतिजना अर्को युजर्सहरूसँग फ्रेन्ड सम्झ त। यसरी यो फ्रेन्ड एबाट बी भन्ने फ्रेन्ड हो, उसमा लाइन तान्ने, बी भन्ने फेरि अर्को कोही अरूसँग फ्रेन्ड छ, ऊ अर्को कोसँग भन्छ, त्यस्तो ग्राफ बनाउँदै गयो भने यो नेटवर्किङ चाहिँ क्यालकुलेसन हुन्छ। र अघिल्लो वर्षको उसमा चाहिँ हामी संसारको सबैसँग चाहिँ कनेक्टेड हुनलाई 5.5 भर्टेक्सको डिफ्रेन्समा मात्रै छौँ अरे क्या। जम्मा हामीभन्दा 5 जना साथी मात्रै टाढा छ अरे क्या। भनेपछि त्यो अब संसारभरको साथीहरू चाहिँ अब अहिले अझै नेटमा खोज्ने, त्यसको एनालाइसिस हेर्ने भने अझै थोरै भयो होला। म यो अघिल्लो वर्ष मैले पढेको, त्यही भएर यो घट्दै आएको छ। किन हामी नयाँ नयाँ फ्रेन्डहरू त एड गरेछौँ भनेपछि त नजिक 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 हुँदैछौँ। भनेपछि त्यो नेटवर्किङमा त्यो ग्राफमा चाहिँ यो फेसबुकको हाम्रो फ्रेन्ड्सको ग्राफ चाहिँ अझै नजिक नजिक हुँदैछ। हामी 5 संसारसँग सबैसँग जोडिनलाई चाहिँ 5 फ्रेन्ड मात्रै डिफ्रेन्समा छौँ भयो क्या। हामी छ, म एउटा युजर भएँ, मेरो अर्को फ्रेन्ड, फ्रेन्डको फ्रेन्ड, फ्रेन्डको फ्रेन्ड, फ्रेन्डको फ्रेन्ड, जम्मा 5 फ्रेन्डको डिफ्रेन्समा मात्रै छौँ भन्ने चाहिँ पहिलाको रिसर्चले देखाएको थियो। अब अहिले त अझै झन् थोरै भयो होला। द्याट इज वान अफ द इन्फर्मेसन टु यु। ओके, र अर्को इम्पोर्टेन्ट कुरा चाहिँ डिग्री अफ अ भर्टेक्स भन्ने कुरा चाहिँ एकदम बुझ्नुपर्छ। यो एकदम धेरै क्यालकुलेसनमा आउँछ। यो भर्टेक्सको के अरे ग्राफको क्यालकुलेसनमा यो डिग्री भन्ने कुराहरू चाहिँ धेरै आउँछ। र डिग्री भनेको के हो भने कुनै पनि एउटा भर्टेक्समा कतिवटा लाइन जोडिएको छ त, कतिवटा एजेसहरू त्यो भर्टेक्समा जोडिएको छ अथवा त्यो भर्टेक्सबाट निक्लिएको छ, इन्सिडेन्ट भएको छ त। इन्सिडेन्ट भनेको कनेक्टेड अथवा त्यो पोइन्टमा चाहिँ भेट भएको छ, द्याट इज नोन एज द डिग्री अफ जस्तो भर्टेक्स वानमा 3वटा लाइन जोडिएको छ, त्यही भएर भर्टेक्स 1 को डिग्री 3। भर्टेक्स 2 मा 2टा लाइन जोडिएको छ, त्यही भएर भर्टेक्स 2 को डिग्री अफ अ भर्टेक्स 2 इज 2। डिग्री अफ अ भर्टेक्स 3 इज अल्सो 2 एन्ड डिग्री अफ अ भर्टेक्स 4 इज 3 एन्ड डिग्री अफ भर्टेक्स 5 इज 2। यो भर्टेक्स डिग्री चाहिँ एकदम बुझ्नु पर्यो, धेरै क्यालकुलेसनमा आउँछ। डिग्रीको काम चाहिँ एकदम इम्पोर्टेन्ट छ यो ग्राफको प्रोसेसिङमा, ग्राफ क्यालकुलेसनमा, यो ग्राफको अल्गोरिदम्सहरुमा। डिग्री अफ अ भर्टेक्स भने मैले यो कुरा सम्झिराख्नु। सर कसरी 2 3 भएको नि त्यो? भर्टेक्स 1 मा कतिवटा घेरा अथवा एजेस आएर जोडिएको छ, मिड भछ त त्यो भर्टेक्समा। यो V1 मा कतिवटा घेरा जोडिएको छ, त्यही गर्ने। कता कता जतासुकैबाट आए पनि त्यहाँ मिड भएको पोइन्ट के त्यो चोकमा कतिवटा बाटो जोडिएछ भने जस्तै, एउटा चोकमा कतिवटा बाटो जोडिएछ भने जस्तै हो। पछि V1 मा 3टा लाइन जोडिएछ नि हैन, त्यही भएर 3 भयो। अब V3 मा भर्टेक्स 3 मा कतिवटा लाइन जोडिएछ? 2टा। त्यही काउन्ट गर्ने अनि लेख्ने हो, काउन्ट गरेर लेखेको। अब V4 मा 3वटा छ, V2 मा 2टा छ। छिटो हो बाबु। अनि V5 मा 2टा लाइन जोडिएछ। पछि त्यही भएर त्यसको भर्टेक्सको डिग्री भनेपछि त्यो भर्टेक्सको डिग्री भनेको के हो भन्दा त्यो भर्टेक्समा आएर जोडिएको लाइनहरु कतिवटा छ त्यसलाई नै डिग्री अफ अ भर्टेक्स भनेर भनिन्छ। ओके भयो? भयो सर। ओके, यो चाहिँ अलि बुझिराख्नु पर्यो भने अब भर्टेक्स यति बुझेपछि त पछि हिसाब गर्ने बेलामा भर्टेक्सहरु हामीले डिग्रीहरु हिसाब गर्दै अनि गर्ने हो क्या। यो अलिकति धेरै चाहिन्छ डिग्री भनौं न ग्राफ क्यालकुलेसनमा। ओके, अब हाम्रो डेफिनेसनहरु लगभग सकिए भनौं। त्यहाँ लुप भनेको के,
डाइरेक्टेड ग्राफ भनेको के, अनडाइरेक्टेड ग्राफ भनेको के, वेटेड ग्राफ भनेको के अथवा वेटेड एज, अनि डिग्री अफ अ भर्टेक्स भनेको के, यो 5-6 वटा कुरा चाहिँ पोइन्ट्सहरू हुन् क्या, यो ग्राफका रिप्रेजेन्टेसनहरू हुन्। यी कुराहरू चाहिँ बुझ्नु पर्यो हैन। अब यी कुरा बुझिसकेपछि अब हामी अलि अगाडि बढौँ। अब टाइप्स अफ ग्राफ। टाइप्स अफ ग्राफमा चाहिँ नम्बर 1 मा कम्प्लिट ग्राफ। यसको नाम नै कम्प्लिट ग्राफ हो। व्हाट इज कम्प्लिट ग्राफ भन्यो भने कम्प्लिट ग्राफमा भनौँ ल हामीलाई क्वेसनमा यो 3 वटा एबिसी भने यो 3 वटा जुन मैले येल्लो कलर लगाएको छु, सपोज यो भर्टेक्स अफ अ ग्राफ हो भने कम्प्लिट ग्राफ भनेको सबै भर्टेक्सबाट एउटा भर्टेक्सबाट अरू सबै भर्टेक्समा सबैमा कनेक्टेड लाइन हुनु पर्यो, लाइन तान्नु पर्यो। सबैबाट सबैमा लाइन छ भने त्यस्तोरी सबैबाट सबैमा एजेस भनौँ, लाइन भनेको अहिले एजेस हो, घेरा हो। एउटा सबै भर्टेक्सबाट सबै भर्टेक्समा लाइन तानिएछ भने त्यस्तो ग्राफलाई चाहिँ कम्प्लिट ग्राफ भनिन्छ। कम्प्लिट ग्राफ अनि यसलाई चाहिँ केएन, के भनेको चाहिँ यो भर्टेक्सको नाम भनौँ न, के यो ग्राफको नाम हो, र एन भनेको नम्बर अफ भर्टेक्स। यहाँ फिगरमा देखाएको छ नि, यहाँ बुककै फिगरमा के फो भन्यो, फो भनेको 4 वटा कुना, 1 2 3, यो 4 वटा कुना। यो 4 वटा कुनामा हेरौँ त सबैबाट सबैमा लाइन छ उ, त्यही भएपछि सबैबाट सबैमा लाइन भनेपछि आफूबाट आफूमा लाइन त तान्न मिल्दैन, भनेपछि आफूबाट अरू 3टामा गर्छ नि त, भने सबैमा 3 3 3 3 वटा कनेक्सन छ नि, त्यस्तो ग्राफलाई चाहिँ कम्प्लिट ग्राफ भनिन्छ। यदि कुनै एउटा पनि लाइन छुट्यो भने त्यो कम्प्लिट ग्राफ होइन। यो एउटा लाइन छुटेको रे तै पनि कम्प्लिट भन्न मिल्छ भनेर भन्न मिल्दैन। भनेपछि सबैबाट सबैमा कम्पलसरी हुनै पर्छ र त्यस्तोलाई चाहिँ कम्प्लिट ग्राफ भनिन्छ। बुझ्यो यो कम्प्लिट ग्राफ। अब टाइप्स अफ ग्राफ्सहरू बुझ्नु पर्यो। अब यसबाट हामी बिस्तारै क्याल्कुलेसनतिर जान्छौँ, त्यही भएर यो ग्राफ बुझ्नु पर्यो। यसलाई चाहिँ केएन, एन भनेको नम्बर अफ भर्टेक्स, के फो भनेको 4 वटा कुना 4 वटा भर्टेक्स र सबैबाट सबैमा लाइन तान्नु पर्छ। यो लाइन चाहिँ यो भित्रबाट तानेको भए नि हुन्थ्यो यसरी डाइरेक्ट हैन, क्रस गरेर। तर के भने क्रस गर्दाखेरि अलि कन्फ्युज हुन्छ भने यसो बाहिरबाट गोलो गरेर तान्दिएको, हामीलाई बुझाउनको लागि मात्र बनाएको हो। भित्र क्रसिङ लाइन भएर केही फरक पर्दैन। भयो? अब यो सम्झिने के फो भनेर कुनै बेला चाहिँ कम्प्लिट ग्राफ भन्ने दिँदैन। विज ड्र K6 भनिदिएँ भने मैले भनौँ कोही कतैबाट क्वेसन आयो, ड्र K6 के अनि त्यसको सबस्क्रिप्ट जस्तो 6 भनेर आयो भने के अनि तल केमा सानो यो तलपट्टि सबस्क्रिप्ट भएको 6 भनेर आइदियो भने बुझ्नुपर्छ त्यो कम्प्लिट ग्राफ हो भनेर। यो K6 के हो खै नाम साम दिएको छैन भनेर कन्फ्युज हुनु पाइँदैन। अब बुझ्नु पर्यो अबबाट के अनि त्यसको सबस्क्रिप्टमा 4 5 6 7 8 10 जतिवटा नि हुनसक्छ। त्यस्तो भयो भने त्यतिवटा भर्टेक्सहरू बनाउने अनि त्यहाँ सबैबाट सबैमा सही सही लाइन तान्ने, त्यस्तोमा चाहिँ त्यस्तो ग्राफलाई K6 कम्प्लिट ग्राफ भनिन्छ। ओके, अब यो कम्प्लिट ग्राफमा भनेपछि प्रत्येक भर्टेक्सको डिग्री कति भयो त यो ग्राफलाई यो फिगरमा हेरेर ल भनौँ। व्हाट इज द डिग्री अफ भर्टेक्स इन दिस ग्राफ? ल भन्नु त 3 सबैमा 3 छैन, सबैमा छ हैन, सबैमा 3 छ। हजुर हैन र सरी भर्टेक्समा डिफरेन्स के हो? हजुर के सुनेन, फेरि भन्नु त। भर्टेक्समा डिफरेन्स के हो सर? भर्टेक्स बीचमा के भरे क्यारकेर आयो भाइ, के भरे भर्टेक्स भर्टेक्स र एजमा डिफरेन्स हो सर? भन त। भर्टेक्स र हैन के फो भनेको फो चाहिँ भर्टेक्स र एउटा भर्टेक्सबाट सबैमा लाइन तान्ने। अनि के भन्नु मैले बुझेन कि त्यहाँ क्वेशन टाइप गरेर त भर्टेक्स र एजमा डिफरेन्स सोधेको सर। ए भर्टेक्स र एजको डिफरेन्स? यस सर, त्यही सोधेको। भर्टेक्स भनेको कुना, यो कर्नर पोइन्ट जहाँ मैले पयालो लाछु। एज भनेको दुईटा भर्टेक्समा बीचको लाइन तानेको एज हो। एज भनेको घेरा भयो, भर्टेक्स भनेको कर्नर पोइन्ट भयो। यसरी हामीले कर्नर पोइन्ट, यस्तो कर्नर पोइन्ट दियो भने
यो चाहिँ भर्टेक्स भयो, यो थोप्ला थोप्ला जस्तो, त्यो दुईटा बीचमा यसरी लाइन तानेर जोड्यो भने त्यो लाइन चाहिँ एज हो। तर एउटा घेरा तान्ने बित्तिकै त्यसको दुई कुना हुन्छ, एउटा घेराको दुईटा टुप्पाहरू हुन्छ भनेपछि त्यो टुप्पाहरू नै अटोमेटिकली भर्टेक्स बनिदिन्छ। एउटा घेराको दुईटा कुना चाहिँ आफै, कुनै पनि घेराको इन्डिङ पोइन्ट्सहरू दुईटा कुनाहरू चाहिँ आफै भर्टेक्स बनिदिन्छ। त्यसलाई हामीले घेरा तानेपछि आफै बन्छ। भनेपछि यस के भयो त, डिग्री चाहिँ 3 भयो भनेपछि K4 हुँदा सबै भर्टेक्सको डिग्री 3 हुँदो रहेछ। K5 भयो भने सबै भर्टेक्सको डिग्री कति हुन्छ? K5 भयो भने K5 मा सबै भर्टेक्सको डिग्री के हुन्छ? 4 हुन्छ होला। 4 हुन्छ। किन 5 वटा भनेपछि 5 वटा कुना, 5 वटा पोइन्ट्स, 5 वटा पोइन्टमा आफूबाट अरु 4 वटामा जानु पर्यो नि। भनेपछि अब कम्प्लिट ग्राफमा डिग्री क्याल्कुलेट गर्ने फर्मुला के रहेछ? n - 1 भनेपछि kn दियो भने डिग्री इन कम्प्लिट द फर्मुला और एक्सप्रेसन और इक्वेसन फर क्याल्कुलेटिङ डिग्री इन कम्प्लिट ग्राफमा मात्रै, अरु ग्राफमा हैन। द फर्मुला फर क्याल्कुलेटिङ डिग्री इन कम्प्लिट ग्राफ इज इक्वल टु n - 1 हैन। भनेपछि त्यो चाहिँ अब हामीले एउटा फर्मुला जेनेरेट गर्यौं भनेपछि त्यो चाहिँ अब यो बुझिराख्नु पर्यो, जानिराख्नु पर्यो। हो या यसमा डिग्रीको काम आउँछ कहिले पछि, अरु क्याल्कुलेसनहरु हुन्छ हामीसँग। भनेपछि n - 1 चाहिँ यसको डिग्री क्याल्कुलेट गर्ने। कम्प्लिट ग्राफको डिग्री के हो भन्यो भने n - 1 भन्नु पर्यो। n भनेको के हो? नम्बर अफ भर्टेक्स भनेर चाहिँ जान्नु पर्यो। ओके ओके, यो पनि यो मैले लेखेको त्यही एक्जाम्पल नै हो, त्यही कुरा हो यो कम्प्लिट ग्राफकै। Where there is an edges between every pair of distinct vertex। ओके ठीक छ, यो एउटा एक्जाम्पल मात्र हो। All other vertex चाहिँ ल, यो क्वेसन नम्बर 14 र 15, यो 16 को होइन, 14 को त फिगर बनाउने हो, सकिन्छ हैन। ल यो क्वेसन नम्बर 14 को यो दुईटा K3 र K5 को फिगर बनाऊ त, त्यसबाट अनि क्वेसन नम्बर 15 को हिसाब गरौँला। क्वेसन नम्बर 15 ल, यो क्वेसन नम्बर 14 को यो दुईटा गरौँ है, 1 मिनेट ब्रेक। ल यो क्वेसन नम्बर 14 गर्दै गर त। यो क्वेसन नम्बर 14 बाटै 15 को पनि आन्सर हामीले हिसाब गर्नुपर्छ, त्यही भएर त्यहाँ कपीमा बनाउँदै गर साइडमा। ओके, ग्राफ बन्यो, K3 K5 को फिगर बन्यो। त्यो धेरै टाइम लाग्दैन होला, सबैले बनायो। यहाँ को 41 जना रहेछन्।
भयो नि सर हो भयो त्यो सर बनाएपछि अब त्यो बनाएपछि त्यो त सिम्पल त्यति मात्रै बनायो भने त्यो खासै गाह्रो क्वेसन होइन। अब बल्ल नम्बर 15 ले के भन्यो त? क्वेसन नम्बर 15 लाई चाहिँ अब हेर्नु पर्यो। क्वेसन नम्बर 15 को के हुन्छ होला? क्वेसन नम्बर 15 को चाहिँ केही छ आइडिया कसरी काउन्ट गर्ने भनेर फर्मुला जेनेरेट गर्नुपर्छ क्वेसन नम्बर 15 मा। kn भन्ने दिएछ भने इन्डक्सन मेथडबाट गर्न एकछिन है। हो सर हजुर गुड मर्निङ। हजुर क्लासमै छु, म पढाउँदैछु। अब 11:30 बजे। ए ल ओके। अब जस्तै K3 K4 पनि बनाइराख त त्यहाँबाट अनि हामी बिस्तारै क्याल्कुलेसन ल K3 K4 K5 को फिगर बन्छ हैन। K4 पनि बनाइराखौँ त। K3 K4 म नि यहाँ बनाउँछु। K3 K4 K5 K3 को यति भयो K4 को K5 को 1 2 3 4 5 ओके। मेथड त धेरै होला नि क्याल्कुलेसन गर्ने हैन। भर्टेक्स को यो भर्टेक्सबाट एजहरु क्याल्कुलेट गर्ने। अब इन्डक्सन मेथड अरु मेथड होला, तर यसमा चाहिँ हामीले मेनली भर्टेक्स र एज नै युज गरेर नम्बर अफ भर्टेक्स नम्बर अफ एज हैन यस्तो युज गरेर चाहिँ क्याल्कुलेसन गर्ने भने राम्रो होला। त्यही भएर ल K3 मा डिग्री अफ भर्टेक्स कति छ? K3 मा डिग्री अफ इच भर्टेक्स कति भयो? हेलो 2 भयो। ल त्यो लेख है। अनि K3 मा अब यसरी हातैले गर्न अथवा हामी तिमीले फिगर हेरेर गर्न अहिले गनौ मात्रै, पछि फेरि फर्मुलामा निकालौ। अहिले कतिवटा टोटल एजेस छ K3 मा? टोटल एजेस इज इक्वल टु कति छ? 3 भयो। अब यस्तै गरेर यो अरु K4 को K5 को पनि लेखौँ त। अनि त्यसबाट त्यो हेरेपछि फर्मुला जेनेरेट हुन्छ भनेर डिग्री इन K4 ल K4 को पनि फिगर बनाइराख हैन। K4 को डिग्री कति अनि एजेस कति? टोटल एजेस सर सम टु भर्टेक्स -1 हुन्छ सर। 1 देखि सम टु भर्टेक्स -1 भन्नाले n-1 सम्म के हुन्छ र? को डिग्री कि एज? सर 15 नम्बरको मन फर्मुला के हो? फर्मुला हामीले चाहिँ अब kn को भ्यालु 5 6 7 जतिसुकै होला हामीले फर्मुला डिराइभ गर्ने हो क्या। n को भ्यालु यति राख्यो भने त्यसको एजेस यतिवटा हुन्छ भनेर चाहिँ फर्मुला निकाल्ने हो, क्याल्कुलेट गर्ने हो। n को भ्यालु त अब 4 5 6 जति नै हुन सक्छ नि हैन? हजुर। माथि त हामीले फर्मुलै निकाल्ने हो। n मा कति राख्दाखेरि त्यसको एज यतिवटा भन्छ। त्यही भएर अघि मैले लेख्न लाग्यो K3 मा टोटल एजेस 3 छ, K4 मा टोटल एजेस 6 छ, K5 मा तिमीले आफैले यसै 1 2 3 4 भनेर हातैले गर्न हैन, फिगर हेरेरै गर्न। अहिले गनिराख, पछि फर्मुला हामीले डिराइभ गर्छौं भने K5 मा एजेसहरु 10 वटा छन् अहिले गन्दा भने अब यसरी 3 6 10 हुँदै बढ्दै जान्छ। अब हामीले
n को भ्यालु 20 होला अरे kn भनेको k20 भनेको त कति हो कति 20 मा त कतिवटा एजेस हुन्छ नि 1 2 3 4 हातले गर्ने जस्तो फिगर चित्र बनाएर त बस्न सक्दैनौ फर्मुला एप्लाई गर्नुपर्छ भोलिपछि k50 होला अरे k50 भनेको त 50/50 को घेरा त बनाउन सक्दैनौ फिगर चित्र बनाउन त कपीमा गाह्रो हुन्छ त्यही भएर फर्मुला डिराइभ गर्नु अब फर्मुला डिराइभ गर्दा हो यसमा चाहिँ डिग्रीको काम आउँछ अनि यो एज को काम आउँछ हैन डिग्री अफ अ भर्टेक्स त्यही भएर डिग्री अफ अ भर्टेक्स जानी राख भनेको ल अब ओके सबैले सुनिराखेछ नि हैन म एक्सप्लेन गर्छु है ओके ल k3 मा हेरौं k3 मा तीनवटा घेरा छन् है यो सिम्पल एक्जाम्पलबाट सुरु गर्छु म k3 हेरौं k3 मा तीनवटा घेरा छ जस्तै म ट्रायंगल जस्तै फिगर बनाए यहाँ एउटा abc a to b एउटा घेरा हो b to c अर्को घेरा हो c to a अर्को तीनटा घेरा हो तीनटा घेरा हुँदाखेरि 1 2 3 4 5 6 चोटी भर्टेक्स युज भए जस्तो देख्यो नि तीनवटा हो तीनवटा घेरामा चाहिँ तीनवटा भन्छ k3 भनेको तीनवटा भर्टेक्समा चाहिँ प्रत्येक तीनवटा घेरा युज भयो अनि के भयो तीनवटा घेरामा चाहिँ नम्बर अफ डिग्री कतिवटा भयो त सबैमा ABC मा नम्बर अफ डिग्री जोड्नु पर्यो A को डिग्री कति 2 B को डिग्री कति 2 C को डिग्री कति 2 भनेपछि डिग्री त एउटा भर्टेक्समा कम्प्लिट ग्राफमा एउटा भर्टेक्सको डिग्री जति हुन्छ अरु भर्टेक्सको पनि डिग्री त्यही हुन्छ भनेपछि हामीसँग तीनवटा भर्टेक्स छ भने तीनवटा भर्टेक्सको डिग्रीहरु सम गर्ने है पहिले फर्स्ट स्टेप सम अफ भर्टेक्स गरेपछि के भयो त 2 2 2 भने मैले k3 को कुरा गरिराखे छु अहिले अलि k4 k5 तिर नजाऊ k3 को कुरा गर्दा 2 4 6 भयो 6 वटा चाहिँ सममा आयो डिग्री एट भर्टेक्स A डिग्री एट भर्टेक्स 2 भर्टेक्स B एन्ड डिग्री एट भर्टेक्स C भनेपछि तीनवटा भर्टेक्स को डिग्रीहरु सम गरेर गर्ने त्यो सम गरेपछि जहिले पनि डिवाइडेड बाइ 2 गर्ने डिवाइडेड बाइ 2 गर्ने पछि बुझ्यौ नि मैले भनेको बुझ्यो कि बुझेन हेलो फेरि भन्नु त सर सर बुझिएन फेरि भन्नु k3 भन्ने फिगरलाई मात्र हेर k3 भनेको ट्रायंगल जस्तो फिगर बन्यो हैन k3 भन्ने फिगर बनायौ नि k3 भने कम्प्लिट ग्राफ भनेको ट्रायंगल बन्यो ट्रायंगल जस्तोमा ABC भन्ने नाम देऊ तीनटा भर्टेक्सलाई हैन ABC भन्ने हजुर हजुरले नै गरेर देखाइदिनु एउटा कसरी गर्ने हैन मैले भने त k3 को फिगर बनाउन जाने हो नि यो झन् सजिलोबाट k3 बाट सुरु गर्दैको के मैले k3 भन्ने फिगर बनाउन जाने छौ नि k3 भन्ने बित्तिकै बुझ्छौ नि जाने हिँड्दैन सर हैन k3 भनेको के त नि तीनवटा कर्नर ल्याउ ल तीनटा डट लेयर यस्तो ट्रायंगलको शेपमा अनि सबैमा लाइन तार भन्छ A बाट B र C मा लाइन तान्न C बाट A र B मा अब पहिले तान्ने चाहिँ एउटा अर्को तान्न पर्यो अनि B बाट दुईतिर भन्छ ABC सबैबाट सबै कनेक्टेड हुँदा ट्रायंगल त बन्ने भयो नि ABC k3 भनेको यस्तो जस्तो के ABC भन्ने जस्तो ट्रायंगल त बन्यो नि k3 भनेको हैन बन्यो हजुर सर अनि A को डिग्री कति B को डिग्री कति C को डिग्री कति 2 मान्छे मजे तीनटैको A को पनि 2 B को पनि 2 C को पनि 2 हो नि भनेपछि तीनटैको 2 + 2 + 2 गर तीनवटा 2 गर्दाखेरि कति भयो त 6
6 भयो होइन डिग्री चाहिँ डिग्रीको टोटल सम के टोटल सम अफ अल द डिग्री अब भर्टेक्सको डिग्रीहरूको टोटल सम कति भयो त 6 भयो 6 त भयो तर त्यो 6 लाई हामीले डिभाइडेड बाइ 2 गर्नुपर्छ 6 लाई डिभाइडेड बाइ 2 गर्यो भने कति आयो त 3 भनेपछि तीनवटा घेरा आयो नि भने एजेस हामीले अहिले निकाल्न खोजेको के हो त टोटल नम्बर अफ एजेस इन अ गिवन कम्प्लिट ग्राफ टोटल नम्बर अफ एजेस भनेर त ल त्यहाँ लेख टोटल नम्बर अफ एजेस इन अ गिवन कम्प्लिट गिवन भनेको अब K3 K4 K5 जेसुकै हुन सक्ला त्यही भएर टोटल नम्बर अफ एजेस इन अ गिवन कम्प्लिट ग्राफ भनेको चाहिँ फर्मुला के हुँदो रहेछ त टोटल डिग्रीहरू सम गरेर त्यसको सबैको 2 + 2 सम गरेर डिभाइडेड बाइ जहिले पनि 2 हुन्छ K3 को होस् K5 को होस् K10 को होस् डिभाइडेड बाइ 2 र किन डिभाइडेड बाइ 2 भयो त्यसको पनि कारण छ पहिला यतिसम्म बुझियो एन्सर आयो यहाँसम्म भयो कि भएन हजुर सर हुन्छ कोही कोही बत्ती गयो आयो भनेर मेसेज लेखेछन् कोही कोहीले हैन ठिकै छ मसी यसको 6/2 गर्दाखेरि 3 भन्ने आन्सर आयो मसी यो फिगरमा तीनवटा घेरा छ नि त नम्बर अफ एजेस फाइन्ड द फर्मुला फर द नम्बर अफ एजेस इन KN भनेको एउटा कम्प्लिट ग्राफमा मसी K3 मा चाहिँ तीनवटा घेरा हुँदा रहेछ भनेर चाहिँ आन्सर आयो डिभाइडेड बाइ 2 किन गरिएको भने जुनसुकै फर्मुला पनि अब फर्मुला सम्झिनु सबै भर्टेक्सको डिग्रीहरूको टोटल सम गरेर 2 ले डिभाइड गर्नु पर्दो रहेछ र डिभाइडेड बाइ 2 किन गरिएको भने एउटा घेरालाई ल्यान्छ A र B भन्ने घेरालाई A टु B को बीचको A र B भर्टेक्सको एउटा घेरा छ भने एउटा घेरालाई के गरियो त A को डिग्रीतिर नि काउन्ट गरियो B को डिग्रीतिर नि काउन्ट गरियो कि गरिएन बुझ्यो मैले भनेको हेलो एभ्रीवन जस्तै सर यो त कम्प्लिटको लागि मात्र एप्लिकेबल होला नि सर फेरि अनि कम्प्लिट ग्राफको लागि मात्र अलिक हिसाब गरिराखेछ अरूको लागि होइन उ KN भन्ने बित्तिकै कम्प्लिट ग्राफ हो नि त अरू ग्राफलाई होइन त नि अहिले तिमीले KN भन्ने बित्तिकै कम्प्लिट ग्राफ सम्झिनु पर्यो n को भ्यालु 5 दिएछ भने त्यसको फिगर बनाउनु पर्यो र त्यसमा कतिवटा घेरा छन् फर्मुलाले निकाल्नु पर्यो त्यही भएर मैले के कम्प्लिट ग्राफको मात्रै त कुरा गरेछु नि अरू होइन नि मजी नम्बर अफ डिग्रीहरू टोटल सम गरेर डिभाइडेड बाइ 2 र डिभाइडेड बाइ 2 किन गरियो त्यो कारण बताउन लाग्यो के अहिले मैले हैन किन 2 ले डिभाइड गरियो भन्दा यसरी एउटा घेरा हुन्छ कि हुन्न अहिले मैले यतापट्टि यो फर्मुलाको माथि एउटा घेरा बनाए येलो कलरको देखियो फर्मुला भन्ने शब्दमा जस्तै एउटा घेरालाई जस्तै एउटा यो A र B को बीचमा भएको घेरालाई A तिर A को इन्ड पोइन्टले पनि A ले पनि डिग्रीको रूपमा काउन्ट गरेछ B ले पनि डिग्रीको रूपमा काउन्ट गर्ने भयो नि त हो कि होइन एउटा घेराको दुईटा टुप्पा हुन्छ तर घेरा त एउटा हो नि तर त्यो घेराको दुईटा टुप्पालाई A तिर पनि काउन्ट हुन्छ डिग्री भनेर B तिर पनि त्यही घेराको डिग्री भनेर काउन्ट हुन्छ कि हुन्न AB भन्ने एउटा घेरा हो त्यो AB भन्ने एउटा घेराको दुईटा टुप्पा इन्ड पोइन्ट्स भयो नि त A तिर पनि छ B तिर पनि छ BC भन्ने एउटा घेरा हो भनेपछि B तिर पनि इन्ड पोइन्ट छ C तिर पनि अर्को इन्ड पोइन्ट छ अनि AC भन्ने अर्को घेरा हो A तिर पनि इन्ड पोइन्ट्स भयो C तिर पनि इन्ड पोइन्ट्स भयो भनेपछि एउटा घेरा चाहिँ एउटा हो तर त्यसलाई डिग्रीको रूपमा अथवा इन्ड पोइन्ट्सको काउन्ट गर्दा त दुईटा टुप्पा छन् भनेर दुईतिर काउन्ट गरियो कि गरिएन त्यही भएको भएर डिभाइडेड बाइ 2 गरेको बुझ्यो कि बुझेनौ केही अनि प्रब्लम ल भन केही नबुझेको सोध फेरि भन्छु एनिथिङ ल बुझ्यो कि बुझेन पहिला अहिले मैले भनेको कुरा बुझ्यो भनेपछि अनि AB BC CA भनेर तीनटा घेरा भने कि तीनवटा भर्टेक्स
को घेरा काउन्ट गर्यौँ भने चाहिँ 3 भन्ने त के दिएछ त हामीले K3 को हिसाब गर्दैछ भने 3 वटा भर्टेक्स ल्याम किनभने 2 + 2 + 2 6 6 डिभाइडेड बाइ 2 गर्दा चाहिँ 3 नै एन्सर आयो भने चाहिँ 3 वटा घेराले K3 को चाहिँ 3 एन्सर आउनु मिल्यो भने 2 + 2 + 2 किन गरेको अरे त्यो 3टा 2 भनेको के हो अरे 3टा 2 भनेको के लिएको अरे हामीले ल भन्नु डिग्री हो 3 वटै भर्टेक्सको डिग्री ल्याएपछि हामीसँग कतिवटा भर्टेक्स हजुर हामीसँग भर्टेक्स कतिवटा छ यसमा K3 मा K3 मा भर्टेक्स कतिवटा छ 3टा 3 वटा 3 भनेकै भर्टेक्स हो अब त्यही सम्झिनु K3 भनेको 3 भनेकै भर्टेक्स हो पछि 3 वटा भर्टेक्स र एउटा भर्टेक्सको डिग्री कति छ यो फिगरमा अथवा यो K3 मा 2 पछि नम्बर अफ भर्टेक्स इन्टु डिग्री इन 1 भर्टेक्स भनेको डिग्री इन 1 भर्टेक्समा 2 छ भने 3 × 2 कति भयो त अब 6 6 भनेको अघिको 2 + 2 + 2 हो कि होइन 3टा 2 भनेको नि 6 हो तर अब 3टा 2 जोड्नेको ठाउँमा K3 मा दिएको 3 × डिग्री इन ओन्ली 1 भर्टेक्स है अघि चाहिँ हामीले डिग्री इन भर्टेक्स A डिग्री इन भर्टेक्स B र डिग्री इन भर्टेक्स C मा 2 2 2 जोडेर 6 बनाएको थियौं तर त्यो 6 लाई चाहिँ कसरी रिप्लेस गर्ने भने n × n - 1 n × n - 1 डिवाइडेड बाइ 2 गर्यो भने फर्मुला फर द नम्बर अफ एजेस इन Kn हुन्छ अब बुझ्यो ल यो हेर त यो हेरेर बुझ्नु पर्छ अब हजुर सर बुझ्यो भनेपछि अघि मैले जुन 2 2 2 जोडे जस्तै यस्तो 4 4 4 त हो तर त्यो 4 लाई चाहिँ केले रिप्लेस गर्ने भन्दा क्वेशनमा दिएको n को भ्यालु 4 छ भने 4 × मतलब n × n - 1 भनेर जुन गर्यो n भनेको क्वेशनले दिएको Kn हो र त्यसको एउटा मात्र भर्टेक्सको डिग्री n - 1 र n - 1 लाई किन डिवाइडेड बाइ 2 गरेको भन्दा एउटा घेरालाई दुईतिरै काउन्ट हुन्छ डिग्रीमा त्यही भएर डिवाइडेड 2 हुन्छ पछि फर्मुला फर नम्बर अफ एजेस इन Kn इज n n - 1/2 हो भनेर हामीले यसरी प्रुफ गर्यौं अथवा भेरिफिकेट उस गर्यौं डिराइभ गर्यौं यो चाहिँ K5 चाहिँ एक्जाम्पल लिएको K5 को आधारमा यो कसरी काम गर्छ भनेर चाहिँ एक्जाम्पल लिएर फर्मुला बनाएको भेरिफाई गरेको ल सबैजनाले यो बुझ्यो कि बुझेन पहिला कसरी आयो भने यसको कम्प्लिट ग्राफको अरु गाह्रो छैन कम्प्लिट ग्राफ भनेको देयर शुड बी अ एजेस फ्रम all to all vertex from every to every vertex and it is represented by Kn मा दिएपछि डिग्री चाहिँ n - 1 हुन्छ र फर्मुला फर नम्बर अफ एजेस इन Kn इज n n - 1/2 यति बुझियो भने चाहिँ कम्प्लिट ग्राफमा चाहिने कुरा यति नै हो किनकि त्यो ग्राफ हुन्छ ग्राफबाट कतिवटा घेरा बन्ने र कसरी बन्छ र नम्बर अफ एजेस कसरी क्याल्कुलेट हुन्छ यति जान्नु पर्यो यो चारवटा कुरा चाहिँ इम्पोर्टेन्ट हो कम्प्लिट ग्राफमा मैले कम्प्लिट ग्राफको चाहिँ अब यो भन्दा अरु धेरै कुरा छैन होला यसमा यति हो कम्प्लिट ग्राफ हो अब अर्को त्यति नै हो कम्प्लिट K5 मा 5 ले के रिप्रेजेन्ट गरे अरे 5 वटा कर्नर कुना 5 वटा भर्टेक्स कुना के जंक्सन पोइन्ट भनौं न भेट हुने पोइन्ट 5 भनेको 4 भने K3 भन्यो भने 3 वटा कुना K5 भन्यो भने 5 वटा भर्टेक्स भनेको त बुझ्छौ नि एज भनेको घेरा भर्टेक्स भनेको
घेराहरू भेट हुने कुना भनौँ चोक जस्तो, बाटोहरू भेट हुने चोक जस्तो। यो अर्को ग्राफ आइसक्यो चाहिँ। ल आज अब ग्राफ कम्प्लिट ग्राफ, अब अर्को ग्राफ सुरु गरौँ भने फेरि यस्तै क्यालकुलेसन हुन्छ। आजलाई यति नै सर। त्यही त नि, अर्को ग्राफ फेरि अब अर्को दिन बरु डिटेलली गरौँ ल। यो हुन त स्लाइड त यसैमा छ यहाँ तल तल, यो स्लाइड दिउँ ल, ठिकै छ। त्यो यो बाइपोटाइट ग्राफ चाहिँ अब पछि पढौँ ल। त्यही दिन आजलाई 21 ल 20 11-20 भइसकेछ के रे, म यसो नाम हेर्छु। ओके ठिक छ नि, पहिला सबैले बुझ्यो नि पहिला यो कुरा। ग्राफ किनकि सजिलो पनि छ अनि धेरै पनि छ, यसबाट लगभग 30 मार्क्सकै आउँछ, 35 मार्क्सकै आउँछ। ग्राफ राम्रोसँग पढ्यो भने पास हुन नि सजिलो होइन, सजिलो पनि छ क्या, यो त्यति कम्प्लेक्स छैन यो उस चाहिँ। ठिकै छ, यहाँ कसले शिल्पाले शिलाले सर लाइट आउने जाने भइरहेछ केही पनि बुझिन भनेछन् के। अब त्यहाँ भिडियो पनि अब रेकर्डेड गर्दैछु, पछि सुनिने भयो, न त साथीहरूसँग सोधेर बुझे पनि हो। आजको त्यति गाह्रो छैन। ओके कतिजना 41 जना एटेन्डेन्स लिनु पर्यो। ओके आलोक। यस सर। आकाश। यस सर। ओके अनिश। यस सर। अनिशा। यस सर। अनुज। प्रेजेंट सर। अनु। अपिल। यस सर। आशीष। यस सर। विवेक। यस सर। विजय। यस सर। दिनेश। यस सर। दिवस लामिछाने, नत्र यस सर भनेर उसको मेसेजमा लेखेन केही फरक पर्दैन, म हेर्छु। गोविन्द। यस सर। गुन्जन। जगदीश। यस सर। ओके करण। यस सर। लक्ष्मी। यस सर। मोनिका। प्रेजेन्ट सर। नवराज। यस सर। नितेश। ओके नितेश। प्रेजेंट सर। प्रदीप। ओके प्रकाश। यस सर। प्रशिक्षा। प्रेजेन्ट सर। ओके राकेश। सरी रक्षा। प्रेजेन्ट सर। सबिन। सचिन। प्रेजेंट सर। सागर ढकाल। नेक्स्ट सागर ढकाल। प्रेजेन्ट सर। ओके सागर कणेल। प्रेजेंट सर। समीक्षा हरियाल। समीक्षा घिमिरे। प्रेजेन्ट सर। ओके सबिन च्याटमा पनि हेर्दैछु। समीर लम्साल। प्रेजेंट सर। शिक्षा। शिला। प्रेजेन्ट सर। शोभित। ओके शोभित। सुभाष। शोभित सुभाष। सुनील। सुशान्त। ओके सुनीलको भयो। सुभाष। सुशान्त। सुस्मिता।
Present, sir. सुयोग, मेसनाथ, Yes, sir. ओके ल यति हुन्। को कसको ओके कन्टेक्स्ट यो गर्ने अनिसा कन्टेक्स्ट सेन्सिटिभ र कन्टेक्स्ट फ्री रेगुलर ग्रामरको एकचोटि भनिदिनु न भन्नाले भने कन्टेक्स्ट फ्री र कन्टेक्स्ट सेन्सिटिभमा के भन्नेले त्यसको कसरी काम गर्छ भन्ने के अनिसा? हजुर सर, त्यो फ्रीमा चाहिँ कस्तो के हुने हो भन्ने कन्फ्युज भयो कि त्यही भएर। त्यसको त्यो अस्तिको पिडिएफ छ नि सर हामी जाँदा हुन्छ नि? हजुर ए हुन्छ ल अरू गए हुन्छ एकछिन 5 मिनेटमा उसलाई एक्सप्लेन गर्छु अरू गए हुन्छ जानु मन लाग्यो हुन्छ। त्यो फ्रीमा छ नि सर, त्यसमा चाहिँ हामीले पछाडि के गर्छौँ भन्दाखेरि जतिवटा भेरिएबल भए पनि हुने हो कि हुन पर्ने हो? म एक्जाम्पल देखाउँछु म पक्कै कता पुग्यो एक्जाम्पल म यहाँ क्वेसन देखाउँछु भनेर टाइप्स चाहिँ देखाउँछ भनेर यो स्क्रिन देखिएछ? हजुर सर। अनि अब यसमा त्यही त भन्नाले जस्तै हाम्रो कन्टेक्स्ट सेन्सिटिभमा चाहिँ त्यो फर्मुला के छ त? कन्टेक्स्ट सेन्सिटिभको फर्मुला चाहिँ यो माथिबाट हेर्दा हैन यो जुन फर्मुला छ नि अलि माथि कता गयो यो कन्टेक्स्ट सेन्सिटिभको फर्मुला हैन अल्फा ए बीटा एरो अल्फा डेल्टा बीटा अनि अल्फा ए बीटा अल्फा डेल्टा बीटा कता कुन ग्रुपमा पर्छ भनेर नन टर्मिनल टर्मिनल ए चाहिँ नन टर्मिनल नै हुनुपर्छ र डेल्टा नन टर्मिनल अथवा टर्मिनल जे भए पनि हुन्छ भनेको। अल्फा बीटा डेल्टा चाहिँ नन टर्मिनल र टर्मिनलमा जे भए नि हुन्छ हैन अल्फा डेल्टा बीटा चाहिँ तर ए चाहिँ नन टर्मिनल नै हुनुपर्छ भनेको रुलले चाहिँ। तर यो तीनवटा भए पनि क्वेशनमा एउटा मात्रै छ भनौं न अघि क्वेशनमा त लेफ्ट ह्यान्ड साइडमा त एउटा मात्रै छ नि हैन लेफ्ट ह्यान्ड साइडमा एउटा मात्रै छ नि र सिग्मा के छ त? यो सिग्मा के हो त? यो सिग्मा के हो त? नन टर्मिनल। नन टर्मिनल हो भनेपछि तीनवटाको ठाउँमा त्यसलाई अल्फा मान अथवा ए मान अथवा बीटा मान फर्मुला अनुसार त्यो एउटा चाहिँ ल ए मान्यो भने पनि नन टर्मिनल ठीक छ। एरो फर्मुलामा चाहिँ राइट ह्यान्ड साइडमा अल्फा डेल्टा बीटा तीनवटा हुन पर्यो। यहाँ चाहिँ के भयो त? बीटा र गामा भनेर बी र गामा भनेर बी र त्यो यो 6 जस्तो गामा लेखेको त्यसलाई के भन्छ? बीटा गामा भन्छ हैन अल्फा बीटा गामा अल्फा बीटा डेल्टा अनि यो यसलाई इटा के भन्छ हैन यो 6 जस्तोलाई यो चाहिँ के भयो त? बी भनेको के भयो त? बी चाहिँ कुन ग्रुपमा पर्यो? टर्मिनल। टर्मिनल। अनि सिग्मा चाहिँ यो सिग्मा चाहिँ नन टर्मिनल तर दुईटा मात्रै छ। तर दुईटै मात्रै भए पनि उताको फर्मुलामा तीनटाको एरो तीनटाको ठाउँमा एउटा एरो सिग्मा मात्रै नि मिल्यो त्यसलाई नन टर्मिनल अनि बी चाहिँ टर्मिनल सिग्मा फेरि नन टर्मिनल हुन्छ। ती तीनवटा हुनेको ठाउँमा एउटा र दुईटा भयो भने पनि त्यो ती तीनवटा भित्र पर्यो नि होइन? पर्यो कि परेन? मैले भने बुझेन भने त्यही भएको भएर त्यो कन्टेक्स्ट सेन्सिटिभ भयो र त्यही लाइन फेरि कन्टेक्स्ट फ्रीको फर्मुलासँग मिल्यो कि मिलेन हेर्नु पर्यो। कन्टेक्स्ट फ्रीको फर्मुला के हो? कन्टेक्स्ट फ्रीको फर्मुला सिंगल त्यही अल्फा बीटा हुँदैन
हो कन्टेक्स्ट फ्रीको फर्मुला चाहिँ ए एरो डेल्टा भने जस्तै लेफ्ट ह्यान्ड साइडमा नन टर्मिनल एउटा ओन्ली वान सिम्बल र राइट ह्यान्ड साइडमा एउटा एरो त्यो टर्मिनल भए पनि हुन्छ नन टर्मिनल भए पनि हुन्छ। लेफ्ट ह्यान्ड साइडमा नन टर्मिनल हुनै पर्यो, राइट ह्यान्ड साइडमा टर्मिनल र नन टर्मिनल जे भए पनि हुन्छ भनेपछि एउटा मात्र लेफ्ट ह्यान्ड साइडमा नि एउटा मात्र अल्फाबेट, राइट ह्यान्ड साइडमा पनि एउटा मात्र अल्फाबेट हुनु पर्यो क्या कन्टेक्स्ट फ्री हुनको लागि। र त्यो चाहिँ कुन कुनमा छ? लास्टको दुईटामा छ नि, यो ए एरो स्मल ए र सिग्मा एरो स्मल बी भन्ने लास्टको दुईटामा। हजुर सर। त्यो चाहिँ के भयो त कन्टेक्स्ट फ्रीमा पर्यो। तर यो कन्टेक्स्ट फ्रीमा पनि कन्टेक्स्ट सेन्सिटिभ पर्यो कि परेन? कन्टेक्स्ट सेन्सिटिभ हो कि होइन लास्टको दुईटा? हो भनेपछि त्यही भएर अस्ति मैले भने जुनसुकै इक्वेसन लेख कन्टेक्स्ट सेन्सिटिभ त अटोमेटिकली हो, किनकि नन टर्मिनल लेफ्ट ह्यान्ड साइडमा छ, राइट ह्यान्ड साइडमा छ। त्यही भएको भएर जेसुकै हामीले ग्रामर लेखौँ कन्टेक्स्ट सेन्सिटिभ अटोमेटिकली हुन्छ। अनि बल्ल कन्टेक्स्ट फ्री चाहिँ त्यो फर्मुलासँग म्याच गर्ने हो क्या हामीले भेरिएबल्सहरू। र रेगुलरको फर्मुला के थियो? रेगुलरको फर्मुला रेगुलरको नि त्यही हो। युनिक भनेको सर रेगुलर चाहिँ नलमा गएर टर्मिनेट भयो भने एउटा युनिक चाहिँ हो, कुनै नलमा गएर टर्मिनेट हुन्छ। र यो बीचको चाहिँ के हो त? यो बीचको चाहिँ बीचको राइट ह्यान्ड साइडमा के हो भने टर्मिनल फलोड बाई नन टर्मिनल हुनु पर्यो। यदि दुईटा छ भने टर्मिनल फलोड बाई नन टर्मिनल हुनु पर्यो, दुईटा छ भने, कि एउटा मात्रै छ भने कि बरु यस्तो हुनु पर्यो, कि होइन भने लास्टमा नलमा। यो तीनवटा कन्डिसन अरमा एउटा न एउटा त मिल्नु पर्यो नि, होइन? यो तीनवटा चाहिँ ल अब यो फर्मुलालाई यससँग म्याच गरौँ। नम्बर 1 को पनि मिलेछ, किनकि टर्मिनल फलोड बाई नन टर्मिनल, यो बी सिग्मा भनेको यो पनि मिलेछ, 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 यो पनि मिलेछ। भनेपछि यो 6वटै कन्टेक्स्ट सेन्सिटिभ पनि हो, रेगुलर पनि हो, र लास्टको दुईटा चाहिँ कन्टेक्स्ट फ्री मात्रै हो। लास्टको दुईटा चाहिँ कन्टेक्स्ट फ्री मात्रै हो, तर यो 6वटा चाहिँ रेगुलर पनि हो, कन्टेक्स्ट सेन्सिटिभ पनि हो, ग्रुपमा पर्यो। किनकि कन्टेक्स्ट सेन्सिटिभको फर्मुला पनि म्याच गर्छ, कन्टेक्स्ट फ्री पनि हो नि, रेगुलर पनि हो, कन्टेक्स्ट फ्री पनि हो नि त। कन्टेक्स्ट फ्री हुनु परेन? कन्टेक्स्ट फ्री पनि म्याच भयो नि। हो भनेपछि यहाँ सबै खालके चाहिँ रुल सबैसँग मिल्यो, तर एगेन्स्टमा कसैको नि गएन। भयो भएर यसमा चाहिँ तीनवटै खालके ग्रामरको मिसिएको छ भनेर एन्सर आयो, होइन? यहाँ चाहिँ तीनवटै खालके ग्रामर मिसिएको छ भनेर एन्सर आयो। भनेपछि यहाँसम्म बुझियो? हजुर सर। यहाँसम्म बुझियो। तर अब रुल भाइलेट चाहिँ के हुन्छ? यो ग्रामर छैन भन्ने चाहिँ अब अर्को एक्जाम्पल देखाउँछु म। ल यसमा चाहिँ हेरौँ, यो फर्स्टको नम्बर 1 को चाहिँ कुनसँग मिल्छ? कन्टेक्स्ट सेन्सिटिभ चाहिँ हो, तर कन्टेक्स्ट फ्री हो। कन्टेक्स्ट फ्री हो कि होइन? फ्री, सेन्सिटिभ होइन, मैले फ्री भनेछु, कन्टेक्स्ट फ्री। कन्टेक्स्ट फ्रीमा त दुईटा मात्रै भेरिएबल हुने होइन। भनेपछि कन्टेक्स्ट सेन्सिटिभ हो, ल ठिक छ। सेकेन्ड लाइन पनि कन्टेक्स्ट सेन्सिटिभ हो, ठिक छ। यो थर्ड लाइन पनि कन्टेक्स्ट सेन्सिटिभ हो, कन्टेक्स्ट फ्री होइन। के अरे कन्टेक्स्ट फ्री पनि होइन, रेगुलर पनि होइन। यो फोर्थ लाइन पनि कन्टेक्स्ट सेन्सिटिभ मात्रै हो, कन्टेक्स्ट फ्री पनि होइन, रेगुलर पनि। यो 4वटा चाहिँ कन्टेक्स्ट सेन्सिटिभ मात्रै हो, किनकि कन्टेक्स्ट फ्री हुनलाई त यो लास्टको मात्रै हो, कन्टेक्स्ट फ्री त यो लास्टको मात्रै हो। कन्टेक्स्ट फ्री चाहिँ एउटा भेरिएबल लेफ्ट ह्यान्ड साइडमा र टर्मिनल भेरिएबल लेफ्ट राइट ह्यान्ड साइडमा, नन टर्मिनल लेफ्ट ह्यान्ड साइडमा र टर्मिनल राइट ह्यान्ड साइडमा मात्रै भएको कन्टेक्स्ट फ्री हो। 2वटा 3वटा भेरिएबल छ भने त्यो कन्टेक्स्ट फ्री बन्दैन, अरू बन्छ। तर भनेपछि अब बाँकी रह्यो यो बीचको दुईटा। यहाँसम्म बुझ्यौ नि? हजुर सर। अब यो जुन यो ए एरो स्मल ए क्यापिटल ए जुन मैले यो अहिले भर्खर लाइन तानेछु, यो चाहिँ कन्टेक्स्ट सेन्सिटिभ नि हो, रेगुलर पनि हो कि होइन?
कन्टेक्स्ट सेन्सिटिभ पनि हो रेगुलर पनि हो यो दुईटै ग्रुप हो हजुर सर हो हजुर हो तर यो किन कन्टेक्स्ट के अरे किन रेगुलर भयो थाहा छ किन रेगुलर भयो कन्टेक्स्ट फ्री त जसरी नि हो नन टर्मिनल टर्मिनल तर रेगुलर किन भयो ल भन यो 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 ए एरो स्मल ए क्यापिटल ए किन रेगुलर भयो टर्मिनल फलोड बाई नन टर्मिनल भएको भएर हो दुईटा त हो तर फेरि बी एरो क्यापिटल बी ए किन रेगुलर भएन ल भन बी एरो नन बी टर्मिनेटिङ ए छैन त्यो त नन टर्मिनल भयो नि त नन टर्मिनल फलोड बाई नन टर्मिनल तर हाम्रो अगाडिको यो जुन एरो पछाडिको फर्स्ट लेटर के हुन पर्थ्यो टर्मिनल हो तर अब यो जुन मैले एरो नतानेको लाइन छ नि ए एरो स्मल बी त्यो चाहिँ त्यसले रेगुलर ग्रामरलाई अथवा रेगुलरको रुललाई भाइलेट गर्यो किन गर्यो ल भन यो जुन लाइन नतानेको एरोले यो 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 मैले जुन जिगज्याग गरेँ नि हो त्यो जिगज्याग रुलले किन रेगुलरलाई भाइलेट गर्यो ल भन एगेन्स्टमा गयो रेगुलरको एउटा मात्र नन टर्मिनेटिङ सिम्बल हुनुपर्ने हो रेगुलरमा के थियो नन टर्मिनल फलोड बाई के अरे टर्मिनल फलोड बाई नन टर्मिनल हुन पर्थ्यो तर यहाँ के भयो त टर्मिनल फलोड बाई टर्मिनल त रुल्स भन्दा बाहिर गयो नि दुईटा हो बरु फर्स्ट लेटर यी माथिको बीचको दुईटामा जुन अहिले हो र जुन मैले यो के अरे ग्याप बनाएँ कर्व बनाएँ त्यो कर्वमा चाहिँ बरु नन टर्मिनल फलोड बाई नन टर्मिनल चाहिँ रेगुलरसँग मतलब थिएन तर रेगुलरको त राइट ह्यान्ड साइडको पहिलो अक्षर त टर्मिनल हो नि टर्मिनल इज फलोड बाई नन टर्मिनल हुनुपर्ने ठाउँमा यो जिगज्याग गरेको लाइनमा चाहिँ टर्मिनल फलोड बाई टर्मिनलले भइदिएको भएर रेगुलर रुललाई यसले भाइलेट गर्यो कि बरु अरूसँग मतलबै नभएको भए हुन्थ्यो रुल जस्तो नि देखिने तर टर्मिनल फलोड बाई नन टर्मिनल भएको भए रुल हुन्थ्यो तर टर्मिनल फलोड बाई टर्मिनल नै भइदिएको भएर भाइलेट गरिदियो खास टर्मिनल फलोड बाई नन टर्मिनल हुनुपर्ने ठाउँमा टर्मिनल फलोड बाई टर्मिनल भएको भएर भाइलेट भएको भएर यो ग्रामरमा रेगुलर छैन भनेको नो रेगुलर बुझ्यो त्यसो भए कन्टेक्स्ट फ्री भयो हुन्छ नि त हजुर लास्टको के त नि हैन यस्तो त्यही त नि एउटा ठिक छ तर एउटाले बिगार्दिएपछि त के भयो त एउटा आलु कुहियो भने बोराइ कुहिन्छ भने जस्तै एउटाले भाइलेट गरिदिएपछि अब यसमा यो ग्रामरमा छैन भने अस्ति हामीले जुन भ्यालिडेसन के अरे उसको पनि त्यस्तै गरेको थियौँ नि के त नि त्यो ट्रुथ टेबलको पनि यदि एउटामा ट्रु फल्स आयो भने त्यो सबै नै इनभ्यालिड हुन्छ भनेर पढेको होइन यहाँ पनि एउटा रुलले भाइलेट गरिदिएपछि त त्यो रुल्सले त अब अरू रुललाई त्यसैमा राइट भएको अरू रुललाई पनि खाइदिने भयो नि त त्यही भएर यसमा चाहिँ रेगुलर ग्रामर छैन कन्टेक्स्ट सेन्सिटिभ र कन्टेक्स्ट फ्री मात्रै छ र रेगुलर ग्रामर चाहिँ भाइलेट भछ भनेर एन्सर लेख्ने हो किन भाइलेट भयो भन्ने चाहिँ कारण दिन पर्यो यसमा चाहिँ टर्मिनल फलोड बाई टर्मिनल भएको भएर रेगुलर ग्रामर भाइलेट भयो भनेर रिजन लेख्ने भयो हजुर सर भयो ओके ल राखेँ है हजुर सर थ्याङ्क यू सर Okay.